हेलो गाइस, व्हाट इज अप? अरे फिर आ गया तू बकचोदी करने है, नहीं समझता? अरे दिन पछि आइएछ के रे युट्युब मा हाजिर लगाउन, अनि यो सबैले माया गर्दिनु होला। आज चाहिँ हामी कोइलाबास यो बाइकको सामानहरू लिन चाहिँ कोइलाबास जान लाग्छौँ। दाई घोराईको दाई राजेन दाई म, अनि सागर माथि लट्टु भएर शनिबारको दिन यसो घुमघाम पनि हुन्छ अनि सामानहरू पनि लिएर आइन्छ भनेर जान्ला छु। त यो गाइज अब लगभग एक महिनापछि आज के र माया देखाइदिनु होला। भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु। त्यही हो, ए यो फुलबारी गरेज है, हेर्नुहोस्। अहिले चाहिँ यहाँ दाइहरू बजार सामान लिन जानु भएको छ अनि यहाँ हाम्रो कम्फुस कम्फूको राति मात्रै आएर बसेछ नि। देखाइदिउँ के भयो, देखाइदिएर गीत बजारमा तिजको गीत बजार काम गरिराख्नु पर्दा अरे। ल लागे भेटौँ ला नि त उतै बाटोमा भाइ। लगाइज हामी चाहिँ यहाँ के भन्छ भारू नोट गराउन आएको छौँ बस पार्कमा, देख्नु सक्नुहुन्छ भारू। यहाँ हाम्रो खत्री दाईलाई भनेको थियौँ एकजनाले भारू नोट गराइदिनु लाउनु भएको छ अरे, 5,000 जति भारू त्यही लिन आएको छ मैले। यहाँदेखि फेरि राजेन दाईलाई फोन गरेर हामी त्यस्तरी उतैदेखि जान्छौँ है, हेर्नु सक्नुहुन्छ। लगाइज हामी चाहिँ अहिले चौपटानिर आएको छौँ, दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ एकछिन यहाँ भिडियो बनाउन अड्डेछु। यो चौपट्टा अब यहाँदेखि लमई बजार जान्छौँ, लमई बजार गएर भिडियो बनाउँछौँ। हाम्रो गर हो त्यहाँ लमई बजार भने चाहिँ कहिले जिन्दगीमा जान्न भयो है। त्यही हो, यहाँ यहाँको खतरा किली बनाउने है अहिले, यसको सब आज चेन्ज हुन्छ। कोइलाबास 33 किलोमिटर भनेर मालुमा तेरो बापको मात्रै चल यहीँदेखि जाने अरे कि तल मनु बजार दाईहरूले पर्ख्या छन् उतादेखि आउनु चाहिँ दाईहरू। यो चाहिँ लमई बजार हो, हेर्नुहोस् कति कति आधा एक घन्टा लाग्छ जान, एक घन्टा लाग्छ होला नि, लाग्दैन 33 किलोमिटर लेखिसकेर लेख्नु त लगाइस। अब यहाँदेखि तलपट्टिको चाहिँ नयाँ बाटो छ, त्यही भएर भिडियोहरू बनाउँदै जान्छ यहाँदेखि। कहिले पहिले पहिला गएको छैन कि म यो बाटो पहिलोपटक हो, यहाँदेखि तल जानु जल्दी बोल कल सुबह पनवेल निकल्ना है। दाइ एउटा पर्ख छ आउनु दिनु, त्यसपछि बाटोमा के दिपहरू भन्दै जान्छ है त। रोक्ने स्टार त खतरा आयो हेर हाम्रो है, दाइले फोटो हान भन्नुहुन्छ के र फोटो त गजब आउँछ नि है, राति नदी हो यो फोटो हान्ने कतातिर साइडमा राति नदी भल गजब चाल चुट के यहाँ कति बोलाएर गइरह्यो यार छैन नि कहाँ ठ्याक्क लाग्छ नि बार बार छ नि त्यहाँनिर गडवा खोला पुल राप्ती पुल राप्ती नदी पुल माछामा हामी अहिले फोटो हानौँ नि ल फोटो हानेर यहाँ निस्किउँ ल दाइले ढिला नगर्ने भन्नुहुन्छ अब फोटो सोटो हानौँ अब जान्छौँ है यहाँदेखि त ल ऊ हेन्सी दाइ ओए हल्लाउँछ त पुल हेल त यार हल्लाएर यार ल हामी यहाँदेखि निस्किन्छौँ है। अब कहाँ गएर बनाउँछौँ भिडियो सागर? गडवा गाउँ गएर बनाउँछौँ है बजार ल। यो त हाम्रो गडवा बजार हो, यहाँदेखि तल सिधै कोइलाबास जान्छ,
ड्राइभर ट्याक्क आउनु भइसकेको छ. हाम्रो अगाडि पछाडि भइरहेछ अब यहाँ एकछिन बोर्डरनिर अड्डेछौँ. यहाँ के चिट सिट काटेर जानुपर्छ अरे. इन्डिया जाने पो हो नि यार. यहाँबाट ऊ त्यो गेट छिरेर अगाडि जाने पो हो नि होइन सागर. अयो सर यहाँदेखि सर हेर्न सक्नुहुन्छ उतैको त्यहाँको बोर्डर क्रस गरेर हामी आएको. हामी अब जाने कोइलाबास हो कि नै भन्नु ड्राइभर त्यहाँ अगाडि जानुपर्छ. इन्डियाको बाटो हेर्नुहोस् कि इन्डियाको बाटो हेर्नुहोस् अनि त्यो नेपालको बाटो हेर्नुहोस् कस्तो थियो त्यो बाटो र त्यो नेपालको बाटो हेर्नुहोस् कस्तो थियो. अब यहाँ एक दुईवटा झिलिक झिलिक फोटो हुन्छ अनि त्यसपछि सिलिक सिलिक कोइलाबास बजार अरू के अरे अगाडि तुलसीपुर भन्ने ठाउँमा जान्छौँ हामी. ए यो हेर्नुहोस् कोइलाबास अनि काटाइयो. अब बोर्डर सोर्डरमा होइन लाइसेन्स साइसेन्स देखाइयो अनि आइडीहरू देखाइदियो अनि नाम सोध्यो नम्बर सोध्यो जानुहोस् भने. अहिले फेरि जाने बेला फेरि इन्ट्री गर्नुपर्छ नि. जाने बेला फेरि इन्ट्री गर्नुपर्छ. गाइस इन्डिया इन्डियाको यो तुलसीपुर भन्ने ठाउँ के अरे कोइलाबास. हाम्रो भर्खर यहाँदेखि एउटा रेल गयो क्या सरार डाइरेमा चाहिँ अहिले लस्सी खान जान लाग्छौँ. क्या त्यो तुलसीपुर भन्ने ठाउँ अरे के हो. यस्तो गर्मी छ कुरै छाटिन् के घाम भरे यहाँनिर लस्सी हन्टिङमा छौँ हामी. त्यहीबाट हेलमेट पनि हेरेर आउने भन्नुहुन्छ दाइले. त्यहाँको ठाउँमा आएर के नेपालको गाडीदेखि माया लाग्छ होइन दाइ. नेपालको गाडीदेखि यति माया लाग्छ यो इन्डियाको ठाउँमा आएर. यहाँबाट चाहिँ सर र रेल हिँड्छ है गाइज. झमझम ढेप ढ्याप राखेको छ 11:24 को गाडी. हाम्रै गाउँ ठाउँको हो छ है. केटा तिमीहरूलाई इन्डियाको इन्डिया जस्तै लगाइरह होला नि तिमीहरूलाई त होइन. हेर्ने भिडियो हेर्ने केटाहरूलाई के पुरा युपी दिल्ली आए जस्तो पुरा दिल्लीमा हिँडे जस्तो हामी लगाइरह होला होइन. तर होइन नेपाल हो क्या. लमेदेखि तलतिरको बजार हो कि. कोइलाबासको बजार तुलसीपुर भन्ने ठाउँ. यस्तो गर्दै आऊँ यहाँ हामी बल्ल बल्ल. अब तँलाई हेलमेट चौरा त अब कहाँ हो कहाँ के हाम्रो नेपाल जस्तो यतिको एकै अलिकतिले चौरा भन्छ र पुरै कहाँ हो कहाँ हेर. मोबाइल किनेर लाउनुपर्छ क्या नि. भारु छैन क्या फेरि. जुत्ता यहाँ हाम्रो नेपाल जस्तो राम्रो पाइँदैन दाइ. जुत्ता हाम्रो लुगा हाम्रो नेपालमा पाइने जस्ता लुगाहरू जुत्ताहरू चप्पलहरू यहाँ राम्रो पाइँदैन क्या. डुप्लिकेट मार्नु थर्ड क्लासका नेपाली बोलेर छक्क पार्छ यार. देशी यहाँका देशीहरूले कि नेपाली बोलेर छक्क पारिदिन्छ क्या सबले. अगाडि जानुहोस् लगाए यो त रेल आउनु लगाएर अड्याएको सबै रेल आउनु लगाएर सबै अड्याइदिएको क्या. हामी भन्नु यतादेखि आउनु लगाएको उपारीदेखि मान्छे हो क्या त यहाँ माला है.
क्या बोला तूने? रेल आया गाइस, रेल आया हो पूरे थोर का दिन चाहते यार पूरे थोर का दिन चाहे यार यार लामा सही नहीं इतनी सम मात्र चाह इतनी सम मात्र चाह यार लामा सही ना के गोरखपुर जाने चाहे कुन आई ना गोरखपुर ते जानी होगी इन्हों हाँ कुन नाम जाने ते के माजे बस पड़े खलासी होइन के यार दाइ यार रेलमा कहाँ खलासी हो त धेर लामो त छैन यार ब्रेक हालेर इन्जिन बन्द गरिसकेछ अगाडि धेर लामो त छैन पट्टु सुकाउने के सुको छ सक्यो गाइस अब खुल्छ यहाँबाट अनि सर र जानियो हेर्न कस्तो गर्ने खतरासको त्यो गर्नु भर्खर रेल गएर खुल्या रेल गएर त्यो बाटो खुल्या यहाँ हेर्नु यहाँ हिँड्या हे भगवान् हे भगवान् हेर्छ भर्खर बाटो खुल्या कि त रेल गयो अनि कुद्यो बाटो नि हेलमेट कहाँ पाइन्छ हेलमेट कता पाइन्छ यता जान यसरी यता यो लाइन त्यही बाइक बनाउने लाइनमा भने हान्छ नि उसले हनुमानको मन्दिरदेखि उतातिर भन्थ्यो कि र यतातिर भन्छन् के कता हो मलाई थाहै छैन यार मेरो बाइक खोलेर यहाँ टायर सायर फेरेर रेडी राखेको छ हाम्रो निजाम अटो पार्ट्स एन्ड टायर्स यहाँ एउटा नेपाली मिस्त्री रहेछ सजिलो भएको छ त्यही भएर तर त्यो म्यागजिन यो मेरो पनि यस्तै 220 जस्तै यो भाइजर त्यसको पल्सरको मिल्ने रहेनछ कि त्यो खोजे भेटाइन अनि हेलमेट पनि सिधै पाइँदैन यहाँ बाहिर म जानु गाडी मगी खोर्न हेलमेट पनि पाइनँ ओए साँझको 4:30 भइसक्यो अझै हामी हिँड्छौँ यही के भन्छ तुलसीपुर भन्ने ठाउँमा कोइलाबासको दाइ हेलमेट किन्न गएको अझै आएनन् आँखा पाकेर हैरान भइसक्यो यार आँखा रातो भइसक्यो पुरै हाम्रो बाइक किनेर अड्डा छ हेलमेट किन्न जानुभएको छ दाइ यही हो तुलसीपुरको नजारा हेर्नुहोस् है झन्नै हाम्रो नेपाल के अरे कहाँ जस्तरी हो नेपालको कुन ठाउँ जस्तरी गुजुरी बजार जस्तै छ है नेपालको है मेरो बाइक यही हो हेर्नुहोस् टायर सायर फेरेर ट्याक्क राखेको छु रेल अड्डा त्यहाँ अघि मैले पनि ढिलो गरेको थिएँ रेल अड्डा त्यहाँ यही पसलमा फाइनल गाइस हामी अब घर फर्किन लाग्छौँ बाइक साइक बनाइयो है मोबाइल भाषा बाइक बना कुद्ने भाषा पुरै गाइस फाइनल्ली नेपाल प्रवेश गर्यो है हाम्रो कोइलाबासको गेटदेखि भित्र अब यो यतातिर नेपाल हजुर उतातिर फेरि इन्डिया पर्छ अब 10 किलो चिनी ल्याएर के हुने छैन भनिरहनु भएको अहिले अब के गर्ने त्यहाँ रोकेको थियो हाम्रो त के भन्न जाने बेला ट्याक्क गएको थियौँ सबै अनि आउने बेला अब बाइक चाहिँ अब राम्रैसँग कुडिराखेको र बवाल मानेको छु मैले है आफूले आफूलाई के फिलिङ्स के अब त्यहाँ अगाडि हाम्रो त्यहाँ पारि पुलिसहरू उभिनु भएको छ अब त्यहाँहरूले चेकिङ गर्नुहुन्छ हामीलाई एकछिन अनि त्यसपछि हामी यहाँबाट फेरि अगाडिको कोइलाबासको बजार मेन बजारमा होइन यो त अब यो चेकिङ गर्ने यो त ऊ भयो कि कोइलाबासको मेन बजारमा जान्छौँ अनि त्यसपछि लगभग 6:09 भइसकेको छ हामी घर चाहिँ 8 बजेतिर होइन लगभग 8:30 घर पुग्छौँ बाइकको बाइक झिलिमिली गइरहेको छ दाइकको बाइक मस्त बनाएर आएको छौँ ल त्यति बेलासम्म भिडियोहरूलाई हेरिदिनु होला माया गरिदिनु होला हामी चाहिँ यो के हो स्वागतम होटल नारायणी भन्ने त्यहाँ नास्ता खान लाग्छौँ होटल नारायणी कति बजे अरे 6:20 भएको छ यहाँ आउँदाखेरि नास्ता खान लाग्छौँ अनि यही हो हामी बसेर खान लागेको होटल चाहिँ बाहिरै बसेर खाने भित्र नहुने गर्मी छ
भाइरल होटल हो अरे क्या फेरि कोइला बासको है त्यही हो गाइस यहाँ तल बाटो छ यही बाटो देखि आम हामी हो कि खान्छौँ लगभग घर जानु बेला त 8 बज्छ यार है त्यति बेला अब मैले भिडियो चाहिँ अब यहीँ इन गरिदिएँ है अब भिडियो अब कोही कोही यस्तै मैले दाङ छोडेर भाइर आउँछु भन्थेँ दाङ छोडेरै भइरहेको छु म अहिले हजुरले अब मैले भनेको कुरा पुरा गरिरहेको छु तर 1-2 महिना 1.5 महिना कति ढिलो भयो होला तर आउनु त आइया छ होइन दाङ छोडेरै भाइर आइया छ त्यही हो माया देखाइदिइराख्नुहोला आँखा पाएको छ मेरो आँखामा नहेर्नुहोला है आँखा पाकेको फेरि तपाईँलाई पनि सर्लाखेरि आँखा पाकेको छ कति बेला अहिले लास्टै थकै बनिरहेको छ अब घर घर सुत्ने हिजो त फेरि हिजो रातो रातो भएको थियो फेरि राति गर्ने बेला सन्चो भएको थियो बिहान फेरि रातो भइरहेको थियो लगाइस माया गरिराख्नुहोला हेरिराख्नुहोला भिडियोहरू च्यानलमा सब्सक्राइब गर्नुहोला त्यति बेलासम्म बाई।